भने सरकारले अबको 5 वर्षमा सुशासनमा चाहिँ एकदम राम्रो काम गर्छ भन्ने मेरो। स्वदेशमा बस्ने सबैजनालाई देशको माया एकदमै हुन्छ, तर त्योभन्दा बढी विदेशमा बस्नेहरूलाई देशको माया बढी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ हैन। त्यस्तै अहिले सरकारले गरिरहेको कामहरूको मूल्याङ्कन गर्ने क्रममा मलाई चाहिँ एकदमै 100 मा 100 दिन मन लाग्यो। मैले एकजना साथीलाई सोध्न गइरहेको छु, तपाईको नाम चाहिँ के होला? मेरो अर्जुन खनाल हो। अनि अहिले हाम्रो सरकारले गरिरहेको कामको चाहिँ तपाईले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? अहिले बालनी सरकारले गरिरहेको काम चाहिँ मैले एकदम राम्रोसँग हेरिरहेको छु र अहिलेसम्मले चाहिँ राम्रो काम गरिरहेछ। अहिले यो अवस्थामा यही स्पिडमा गयो भने सरकारले अबको 5 वर्षमा सुशासनमा चाहिँ एकदम राम्रो काम गर्छ भन्ने मेरो अपेक्षा छ। गुण्डागर्दीहरूलाई पक्रिरहेको चाहिँ तपाईलाई एकदमै राम्रो लागिरहेको छ? कस्तो लागिरहेको छ? कि छिटो एकदम छिटो भयो भन्ने लागिरहेको छ कि ठिकै गर्यो भन्ने लागिरहेको छ? हैन, अहिले चाहिँ एकदम ठिक गरिरहेछ। यो सेकेन्डमा चाहिँ पक्रिनुपर्छ। जो गुण्डागर्दी गर्छन्, दलाली गर्दैछन्, देशको भ्रष्टाचार गरिरहेछन्, यिनीहरूलाई चाहिँ एकदम द्रुत गतिमा पक्रेर नयाँ जेलको सुरुवात गरेर यिनीहरूलाई चाहिँ सबलाई चाहिँ जेलमा कोच्नुपर्छ भन्ने मेरो मान्यता छ। हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद। तपाईको आफ्नो प्रतिक्रिया दिनुभयो त्यसको लागि अझै धेरै धन्यवाद। ओके, धन्यवाद।